कुरा पैसाको। मेहनत गरेर कमाएको पैसा जुन छ त्यो पैसा चाहिँ सुरक्षित छैन कि ब्याङ्कमा राखेको भनेर बजारमा हल्ला चलिराखेको छ। कतिपय मान्छे हल्लाको पछि पनि लागिराख्नु भएको छ। वास्तवमा यथार्थ कुरो के हो भनेर जानकारी दिने निकाय भनेको नेपाल राष्ट्र बैङ्क मात्रै हो। त्यसले हल्लाको पछि लाग्नुभन्दा पनि आधिकारिक व्यक्तिबाट यो कुरा सुन्यौँ भने राम्रो हुन्छ भनेर आज हामीले यो कार्यक्रममा छलफल गर्नको लागि नेपाल राष्ट्र बैङ्कको कार्यकारी निर्देशकज्यू र अहिले ब्याङ्क तथा वित्तीय संस्थाको नियमन विभागको प्रमुख पनि हुनुहुन्छ गुरुप्रसाद पौडेल सरलाई हामीले स्टुडियोमा निम्त्याएको छौँ। सर, यहाँलाई स्वागत छ। धन्यवाद भुवनजी। सर, अब यो जुन चर्चा चलिराखेको छ ब्याङ्कहरू डुब्ने हुन् कि हामीले जुन मेहनत गरेर दुःख गरेर कमाएको पैसा चाहिँ सुरक्षित छैन कि भनेर जुन चर्चा चलिराखेको छ, वास्तवमा ब्याङ्कहरूको स्वास्थ्य कस्तो छ सर? आम जनताको पैसाको कन्सर्नको कुराहरू तपाईँले गर्नुभयो। नेपाल राष्ट्र ब्याङ्क नियामकीय संस्थाहरूमध्येमा अत्यन्तै शक्तिशाली र चाहिँ प्रभावकारी नियामकीय निकायको रूपमा मानिन्छ नेपालको सन्दर्भमा। नेपाल राष्ट्र ब्याङ्कले आफूले इजाजत प्रदान गरेका ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई सुपरिवेक्षण गर्ने गर्छ, सँगसँगै नियमन गर्ने नै भइहाल्यो। त्यो सिलसिलामा ब्याङ्क तथा वित्तीय संस्थाहरूका केही वित्तीय परिसूचकहरू नेपाल राष्ट्र ब्याङ्कले नियमित ढङ्गले चाहिँ हेरिरहेको हुन्छ। ती वित्तीय परिसूचकहरूको आधारमा हामी के भन्न सक्छौँ भने नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरू सुदृढ छन्, स्वास्थ्य छन् र ती संस्थाहरू जनताको निक्षेप फिर्ता गर्न सक्ने अवस्थामा चाहिँ छन्। त्यसो भएर ढुक्कसँग ब्याङ्किङ कारोबार गर्नको लागि म सर्वसाधारणको लागि पनि अपिल पनि गर्न चाहन्छु। सर, अब यहाँले सबै सुरक्षित छन् भनेर भन्नुभयो। राष्ट्र बैङ्कले वक्तव्य पनि निकालेको थियो केही समय अगाडि, सबै ब्याङ्कहरू सुरक्षित छन्, सबै प्यारामिटरमा राम्रो छन् भनेर। तथापि एउटा ब्याङ्कको बारेमा जुन नेगेटिभ चर्चा आयो र व्यक्तिहरू चाहिँ त्यो ब्याङ्कबाट डिपोजिट झिकेर अन्यत्र चाहिँ राखेको देखियो, त्यो ब्याङ्कको चाहिँ 1 महिनामै झन्डै 30 अरब रुपियाँ चाहिँ निक्षेप झिकेको देखियो। सर, राष्ट्र बैङ्कको वक्तव्य यहाँहरूको यत्रो स्टेटमेन्टहरूको पछि नलागेर मान्छेहरू चाहिँ उहाँहरूको पछि लाग्नुभयो कि त्यो ब्याङ्कको अवस्था चाहिँ वास्तवमा कस्तो थियो सर? पहिलो कुरा त ब्याङ्क तथा वित्तीय संस्थाहरू अत्यन्तै सेन्सिटिभ हुन्छन्। ब्याङ्किङ बिजनेस आफैमा एउटा संवेदनशील क्षेत्र पनि हो। हजुर। नेपाल राष्ट्र ब्याङ्कले त्यसको क्लोजली मोनिटरिङ गरिरहेको हुनाले यदि कुनै संस्थामा समस्या छ भने नेपाल राष्ट्र ब्याङ्कले त्यो बारेमा सर्वसाधारणको लागि सूचित गर्छ र गर्ने गरेको पनि छ। हजुर। राष्ट्र ब्याङ्कले कुनै संस्थालाई त्यसको वित्तीय स्थितिको बारेमा, वित्तीय स्थायित्वमा त्यसमा पर्न सक्ने प्रभावको बारेमा हेरेर राष्ट्र ब्याङ्कले जे सूचना प्रकाशन गर्छ त्यो चाहिँ सर्वसाधारणले त्यसको आधारमा सूचना लिइदिएर चाहिँ काम गर्नुभयो भने त्यो अत्यन्तै राम्रो हुने थियो। अब हल्लाको पछि लागेर कुनै वित्तीय संस्था पर्टिकुलर संस्थाप्रति डिपोजिट विथड्र गर्न जानुभयो भने त्यसले ब्याङ्क रनको स्थिति पनि ल्याउन सक्छ। किनभने हल्लाले विभिन्न मान्छेहरूलाई होइन आफ्नो पैसा त सुरक्षित चाहिँ राख्न खोज्छन् उनीहरू, त्यो बेलामा पैसा एकैचोटि चाहिँ विथड्र गर्न सक्ने अवस्था आउन सक्छ। होइन, अहिले त के भइदियो भने ब्याङ्क रन हुनको लागि ब्याङ्कमा लाइन पनि लाग्नु पर्दैन, घरमै बसेर मोबाइलबाट ब्याङ्कका पैसा ट्रान्सफर गर्न सकिन्छ। म फेरि फर्केर फाइनेन्सियल वित्तीय परिसूचकहरूको कुरामा आएँ। परिसूचकहरूले संस्था चाहिँ नि साउन्ड छ, संस्थाको निक्षेपकर्ताको निक्षेप फिर्ता गर्न सक्ने अवस्थामा चाहिँ छ भनेर हामीले भन्न खोजेको हो। जसको बारेमा चाहिँ नकारात्मक चर्चा चल्यो, 30 अरब जति पैसा 1 महिनामा झिकियो पनि त्यो संस्थाको पनि वित्तीय संस्थामा केही इस्यु थिएन होइन? जनताको पैसा निक्षेप चाहिँ फिर्ता गर्न सक्ने अवस्थामा चाहिँ संस्था छ। संस्था समस्याग्रस्त अवस्थामा पुगेको छैन कुनै पनि संस्थाहरू। सर, अब जुन ब्याङ्क वित्तीय संस्थालाई हजुरले नियमन गरिराख्नु भएको छ, राष्ट्र ब्याङ्कले लामो समयदेखि नियमन गरिराखेको छ र त्यो गर्ने क्रममा चाहिँ बासल कमिटी अन ब्याङ्किङ सुपरभिजन भनौँ न, त्यो अन्तर्राष्ट्रिय मापदण्डहरू चाहिँ अनुसरण गरेको भनेर भनिन्छ। त्यो बासल कमिटी भनेको के हो र बासल कमिटीको मापदण्डहरू साँच्चै नेपाल राष्ट्र ब्याङ्कले लागू गरेको छ कि कुनै चिजमा चाहिँ कमजोर छ सर? मलाई जसमा लाग्छ भुवनजी तपाईँ यसको बारेमा धेरै जानकार हुनुहुन्छ। नेपाल राष्ट्र ब्याङ्क BCBS भन्छौँ, बासल कमिटी अफ ब्याङ्किङ सुपरभिजन, त्यसले सन् 1997मा प्रतिपादन गरेका र पछि 2012मा एकदमै त्यसलाई अपडेट गरेका कोर प्रिन्सिपलहरू मध्येमा 29वटा प्रिन्सिपलहरू चाहिँ छन्। ती प्रिन्सिपलहरूको आधारमा हाम्रा पोलिसीहरू, हाम्रो चाहिँ ब्याङ्क सुपरभिजन, ब्याङ्क रेगुलेसनका पोलिसीहरू निर्माण गर्ने, संस्थाहरूको सुपरभिजन गर्ने गर्दछौँ। यसै पनि BCBSका ती पोलिसीहरूलाई, बासेल पोलिसीहरूलाई डिफ्याक्टो मिनिमम स्ट्यान्डर्डको रूपमा संसारभरि नै हेर्ने गरिन्छ। वर्ल्ड ब्याङ्क, IMF जस्ता संस्थाहरूले समेत कुनै पनि देशको वित्तीय स्थायित्व र वित्तीय जानकारी लिनको लागि
वित्तीय प्रणालीको चाहिँ स्वास्थ्य सम्बन्धी जानकारी लिनुको लागि यिनै बासेल कोर प्रिन्सिपलको आधारमा त्यसको चाहिँ सम्परीक्षण गर्ने गर्दछन् र सँगसँगै कुनै पनि वित्तीय प्रणालीमा बलिया चाहिँ छन् भन्ने सिस्टममा बासेल कोर प्रिन्सिपल अन्तर्गतका क्यापिटल सम्बन्धी एकर्डहरू भए जस्ता कुराहरूको आधारमा पनि ती संस्थाहरू हेर्ने गरिन्छ। मैले समग्रमा के भन्ने भएँ भने नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई जारी गरेका निर्देशनहरू त्यसमा ती संस्थाहरूको हेर्ने सुपरिवेक्षण गर्ने कुराहरू बासेल कोर प्रिन्सिपलको आधारमा अथवा बासेल स्ट्यान्डर्डको आधारमा हामीले चाहिँ त्यसलाई तय गरेका चाहिँ छौँ। सर त्यसो भए जुन बासेलले जुन अन्तर्राष्ट्रिय रूपमा जुन प्रचलनमा ल्याएका कोर प्रिन्सिपल्सहरू छन् र क्यापिटल स्ट्यान्डर्ड लगायतका विभिन्न नियमहरू छन् त्यो चाहिँ राष्ट्र ब्याङ्कले अनुसरण गरेको छ र कुनै कुनै केसमा चाहिँ त्योभन्दा अझ कडा पनि छ कि सर अलिक कमजोर छ भनेर पनि सोध्न चाहन्छु। मैले त अझ कतिपय इभन क्यापिटल एडिक्वेसी रेसियोमा पनि हामी अलिकति अझ माथि राखेर चाहिँ केही बफर राखेर त्यसमा अगाडि बढेका चाहिँ छौँ। मिनिमम बासेलका मिनिमम स्ट्यान्डर्ड भन्दा पनि हामी अलिकति केही थप व्यवस्थाहरू समेत भनेपछि सर हजुरको भनाइअनुसार चाहिँ राष्ट्र ब्याङ्कले जुन नियम ल्याएको छ त्यो नियमको कारणले गर्दाखेरि चाहिँ अझ निक्षेपकर्ताहरूको पैसा चाहिँ झन् बढी सुरक्षित छ भन्न सकियो सर? सकिन्छ। सर अब एउटा चिज जस्तै अमेरिकामा गत वर्ष केही ठुला ब्याङ्कहरू सिलिकन भ्याली ब्याङ्क लगायत केही ठुला ब्याङ्कहरू डुबे अनि त्यही कारणले गर्दाखेरि नेपालमा पनि डुब्छ कि भन्ने मान्छेलाई अप्रिहेन्सन भयो। त्यहाँ चाहिँ के कारणले ब्याङ्क डुबेको थियो र यहाँ नेपालमा डुब्ने सम्भावना चाहिँ के कारणले छैन त्यसमा केही भन्न सकिन्छ सर? हाम्रो सन्दर्भमा पनि ब्याङ्कहरू डुब्दैनन् भन्न खोजेको चाहिँ होइन, तर नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क डुब्नुभन्दा अगाडि यस्तो तरिकाले मेकानिजम यस्तो तरिकाको पोलिसीहरू चाहिँ बनाएको चाहिँ छ कि निक्षेपकर्ताको पैसा डुब्नुभन्दा अगावै त्यो संस्थालाई अन्य उपचारात्मक चाहिँ कारबाहीहरू गर्नको लागि राष्ट्र ब्याङ्कले व्यवस्था गरेको चाहिँ छ। हामी यसलाई शीघ्र सुधारात्मक कारबाहीको व्यवस्था भन्छौँ। एडिक्वेसी रेसियोमा केही गिरावट आउने बित्तिकै राष्ट्र ब्याङ्कले निश्चित तहका कारबाहीहरू गर्ने, त्यो संस्थाको निश्चित बिजनेसलाई चाहिँ स्टप गरिदिने लगायतका कामहरू गर्दै आवश्यक परेको बेलामा संस्था अझ बढी कमजोर बन्दै गयो भने व्यवस्थापन आफ्नो नियन्त्रणमा लिन सक्ने सम्मका चाहिँ व्यवस्थाहरू हाम्रो शीघ्र सुधारात्मक कारबाही सम्बन्धी विनियममा व्यवस्था भएको चाहिँ छ। त्यो हिसाबले हेर्दा म के मात्र भन्न चाहन्छु भने नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरू डुब्दैनन् भनेर राष्ट्र ब्याङ्कले ग्यारेन्टी गर्दैन, तर संस्थाहरू डुब्दा अथवा डुब्ने अवस्थामा आइपुग्दा पनि राष्ट्र ब्याङ्कले निक्षेपकर्ताको निक्षेप रकम फिर्ता गर्न सक्ने अवस्थाको प्रत्याभूत चाहिँ गरेको हुन्छ। सर मैले हजुरले जुन प्रश्न पार्नुभयो र म पनि अलिकति ब्याङ्किङ क्षेत्रमा काम गरेँ हुनाले के थप्न चाहन्छु भने अमेरिकामा चाहिँ वास्तवमा जुन ब्याङ्कहरू ठुल्ठुलो ब्याङ्कहरू मैले अघि नाम लिएको डुबे ती डुबेको चाहिँ मेन कारण चाहिँ बजारको चाहिँ जोखिम चाहिँ उहाँहरूले राम्रोसँग व्यवस्थापन गर्न सक्नु भएको छैन। तर राष्ट्र ब्याङ्कको चाहिँ जुन स्ट्रेस टेस्टिङको मेकानिजम छ क्वार्टरली हामीले जुन 3-3 महिनामा हेर्नुपर्छ त्यसमा चाहिँ यो चिज फ्याक्टर छ। मलाई चाहिँ कति राम्रो लाग्छ भने नेपाल राष्ट्र ब्याङ्कको रेगुलेसन भन्दा पनि अमेरिकाको रेगुलेसन चाहिँ कमजोर रहेछ कि जस्तो देखिन्छ। स्ट्रेस टेस्टिङमा जुन इन्ट्रेस्ट रेट रेस जुन ब्याज दर जोखिमको कारणले त्यहाँ ब्याङ्कहरू डुबे त्यो नगरेको भएदेखि अथवा ब्याज दर जोखिम राम्रोसँग व्यवस्थापन नेपालमा जस्तो भएको भए त्यहाँ पनि ती ब्याङ्कहरू डुब्दैनथे। त्यहाँको भन्दा हाम्रो बेटर छ सर। म हजुरलाई यसमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यो हाम्रो चाहिँ 86 वर्ष लामो चाहिँ ब्याङ्किङको चाहिँ नेपालमा इतिहास छ। त्यसमा केही ब्याङ्कहरू नेपाल ब्याङ्क भनौँ, राष्ट्र वाणिज्य ब्याङ्क होइन सर, एनसिसी ब्याङ्क, एनबी ब्याङ्क, लुम्बिनी ब्याङ्कमा केही समस्या भएको थियो, तर पनि निक्षेपकर्ताले 5 पैसा पनि ती ब्याङ्कहरूबाट डुबाउनु परेन, केही पनि गुमाउनु परेन। त्यो चाहिँ के राष्ट्र ब्याङ्कले के गरेको थियो सर? त्यसमा चाहिँ हामीसँग विगतको अनुभव कस्तो खालको चाहिँ छ भने नेपालका सरकारी क्षेत्रका ब्याङ्कहरू राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेडमा 50% भन्दा बढी एनपिएल थियो कुनै बेलामा। सँगसँगै प्राइभेट सेक्टरका ब्याङ्क पछिल्लो समयमा आएर 62-63 सालसम्म आइपुग्दा पनि प्राइभेट सेक्टरका केही ब्याङ्कहरूमा निष्क्रिय कर्जा अनुपात अत्याधिक वृद्धि भएर गयो। जस्तो यहाँले नाम लिएका ब्याङ्कहरू एनबी ब्याङ्कमा 30% को हाराहारीमा, एनसिसी ब्याङ्कमा 20% को हाराहारीमा, लुम्बिनी ब्याङ्कमा 30% को हाराहारीमा 62-63 सालसम्म पनि त्यो खालको निष्क्रिय कर्जा अनुपात थियो। ती संस्थाहरूलाई नेपाल राष्ट्र ब्याङ्कले कतिपय संस्थाहरूमा संस्थापकहरूबाट प्रवर्तकहरूबाट पुँजी थप्न लगाएर कतिपय अवस्थामा अरू थप कर्जा प्रवाह गर्नुभन्दा रिकभरीलाई बढी जोड दिएर कतिपय अवस्थामा सुशासनका अरू कुराहरू चाहिँ गर्दै आफूसँग भएको एनबिएललाई चाहिँ बिक्री गर्ने, सोल्ड गर्ने र थप बिजनेस गर्ने अथवा जनताको निक्षेप स्वीकार गर्ने भन्दा पनि
रिकभरी एस्पेक्टलाई चाहिँ बढी चाहिँ जोड दिएर ती संस्थाहरूलाई सुशासनमा राखेर नेपाल राष्ट्र ब्याङ्कले क्लोज मोनिटरिङ गरेर ती संस्थाहरूलाई समस्याग्रस्त संस्थाहरूबाट स्वस्थ संस्थाको रूपमा चाहिँ रूपान्तरण गरेर निजी क्षेत्रलाई फेरि हस्तान्तरण गरेको हामीसँग अनुभव पनि छ। त्यो हिसाबले हेर्दा नेपाल राष्ट्र ब्याङ्कले समस्यामा परेका संस्थाहरूलाई बचाएर मार्केटलाई जिम्मा लगाएको अवस्था समेत हामीसँग अनुभव भएको हुँदा नेपालको 86 वर्षको ब्याङ्किङ इतिहासमा प्राकृतिक व्यक्तिको हकमा कुनै पनि निक्षेपकर्ताले ब्याङ्क समस्यामा परेकै कारणले आफ्नै निक्षेप चाहिँ डुबाउनु परेको अवस्था छैन। बजार जोखिम बढेर, कर्जा जोखिम बढेर, सञ्चालन जोखिम बढेर पनि ब्याङ्कहरू चाहिँ डुब्न सक्छन्। तर नेपालमा अहिले सबै ब्याङ्कको स्थिति हेर्दा त्यो छैन। केही ब्याङ्कमा जुन चाहिँ निष्क्रिय कर्जा बढेर चाहिँ समस्या भएको थियो, तर त्यसको तुलनामा त अहिले निष्क्रिय कर्जा कति छ सर अहिले ब्याङ्किङ सेक्टरको? समग्रमा वाणिज्य ब्याङ्कहरूको 3.63% हजुर, र समग्र ब्याङ्क तथा वित्तीय सिस्टमकै हेर्ने हो भने अथवा क ख ग वर्गको 3.73% मात्रै निष्क्रिय कर्जा अनुपात चाहिँ रहेको देखिन्छ। तर यो ग्रसमा चाहिँ हो। भने सर अब खराब कर्जा चाहिँ नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्कहरू चाहिँ डुब्न लागेको बेलामा चाहिँ सर कति पर्सेन्ट थियो सर? 50-60% थियो बिग्रेको? मलाई जसमा लाग्छ 50% भन्दा बढी बिग्रेको अवस्था थियो। अहिले जम्मा 4% मात्रै छ भनेपछि ब्याङ्क चाहिँ डुब्ने अवस्थामा चाहिँ कुनै पनि ब्याङ्क छैनन्। यसरी हेरौँ, पहिला अहिले चाहिँ विगतका वर्षहरूको निष्क्रिय कर्जाको अनुपातलाई तुलनात्मक रूपमा हेर्ने हो भने निष्क्रिय कर्जा वृद्धि भएकै हो। भएकै हो। तथापि यो यस्तो अवस्था होइन कि जसले ब्याङ्कको अहिले हामीले भनेको स्वास्थ्यलाई समस्या पार्ने र त्यसकै कारणले निक्षेपकर्ताको निक्षेप फिर्ता गर्न समस्या पर्ने अवस्था किमार्थ होइन। किमार्थ छैन। त्यो भएको हुनाले निष्क्रिय कर्जा अनुपात वृद्धि भएको हो, तर समस्यामूलक चाहिँ अवस्था चाहिँ होइन भनेर चाहिँ हामीले बुझ्नुपर्छ। सर अब निक्षेपकर्ताहरूलाई त कुन ब्याङ्क राम्रो कुन ब्याङ्क नराम्रो भनेर उहाँलाई त्यति धेरै चिज थाहा हुँदैन। कोही मान्छेले खाता खोल्नु पर्यो भने कुनै ब्याङ्क चाहिँ चोइस गर्नु पर्यो भने सर के चिजमा ध्यान दिनु पर्ला सर? नेपाल राष्ट्र ब्याङ्कले इजाजत प्रदान गरेका क ख ग र घ वर्गका संस्थाहरू स्वास्थ्य छन् भन्ने कुरा त मैले यसअघि नै चाहिँ निवेदन गरिसकेँ, बताइसकेको चाहिँ छु। नेपाल राष्ट्र ब्याङ्कले कुनै संस्था समस्यामा छ भन्ने थाहा पाउँदा त्यो निर्णय गरेर आम सर्वसाधारणको जानकारीको लागि सूचना नै प्रकाशित गर्छ। त्यो अवस्था नआउन्जेलसम्म कुनै पनि संस्था नेपाल राष्ट्र ब्याङ्कले क्लोज मोनिटरिङ गरिरहेको चाहिँ छ, संस्था सुदृढ छ, स्वास्थ्य छ भन्ने अर्थमा बुझ्नुपर्दछ। ग्राहकले ब्याङ्कका वित्तीय संस्था रोज्दाखेरिमा उसले आफ्नो पाएक पर्ने ब्याङ्कका वित्तीय संस्था रोज्न सक्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ उसले कुन ब्याङ्कले बढी निक्षेपमा ब्याज दिन्छ भन्ने बारेमा चाहिँ हेर्नु पर्यो। ऋणीको हिसाबले हेर्ने हो भने ऋणको ब्याज, ऋणमा विभिन्न खालको अरू प्रशासनिक शुल्कहरूको बारेमा पनि त्यहाँ बुझ्न सक्छ उसले। दोस्रो त्यो रह्यो। तेस्रोमा यदि ऊ चाहिँ डिजिटल ब्याङ्किङ गर्ने हो भने के कस्ता डिजिटल प्रडक्टहरू चाहिँ त्यो ब्याङ्कले ल्याइरहेको चाहिँ छ भन्ने बारेमा उसले चाहिँ त्यो हेर्न सक्ने भयो। चौथोमा यदि उसले एबिबिएसको सुविधा अथवा एनिवेयर ब्याङ्क ब्रान्चको चाहिँ सुविधा प्रयोग गर्न खोजिरहेको चाहिँ छ, ऊ बिजनेसम्यान हो, यदि ऊ एक्सपोर्ट इम्पोर्ट व्यापार गर्ने हो भने उसले चाहिँ एलसीका मार्जिनको कुराहरू हेर्न सक्छ, एलसीको लागतका कुराहरू हेर्न सक्छ। यसरी चाहिँ ग्राहकले आफ्नो सुविधाको लागि ब्याङ्क चाहिँ चोइस गर्नुपर्छ। स्वास्थ्यको हिसाबले ब्याङ्क चाहिँ डुब्छ कि भनेर चाहिँ नेपाल राष्ट्र ब्याङ्कले इजाजत प्रदान गरेका संस्थाहरूलाई यो ब्याङ्क डुब्ला कि नडुब्ला, पैसा राख्दा सुरक्षित होला कि नहोला भनेर त्यसरी चाहिँ हेर्नुपर्ने अवस्था चाहिँ छैन। भनेपछि सर हामीले जुन सर्वसाधारण हाम्रो नेपाली नागरिक हुनुहुन्छ उहाँलाई के भन्न सकियो भने नेपाल राष्ट्र ब्याङ्कले इजाजत दिएका संस्थाहरू चाहे क वर्गका हुन्, ख वर्गका हुन्, ग वर्गका हुन् अथवा घ वर्ग पनि कुनैले निक्षेप स्वीकार छन् कि दुईटाले स्वीकार्नु चाहिँ ती संस्थाहरूको केसमा चाहिँ आफ्नो सहजता हेर्ने लगायतका विषय हेर्न सक्यो। सुरक्षाको हिसाबले चाहिँ राष्ट्र ब्याङ्कले मोनिटर गरिराखेको छ, त्यसले अहिले डराउनु पर्दैन भनेर भन्न सक्यो सर हामीले। सूचना निकालेर समस्याग्रस्त अथवा नेपाल नबनुन्जेलसम्म त्यो भनिसकेपछि पनि राष्ट्र ब्याङ्कले आफूले चाहिँ अनुगमन गर्ने कुराहरू र जनताको पैसा सुरक्षित राख्नेतर्फ त कदम चालि नै राखेको हुन्छ सर। भनेपछि राष्ट्र ब्याङ्कले इजाजत दिएको केसमा हामीले डराउनु परेन। अन्य क्षेत्रमा जुन सहकारी अब मिटर ब्याजी विविध कुराहरू छन् त्योबाट चाहिँ हामी बच्नु पर्यो कि के सर? सहकारीको सन्दर्भमा अलिक छुट्टै मिटर ब्याजीको केसमा छुट्टै छ कि? यहाँहरूको कार्यक्रम चाहिँ यो वित्तीय साक्षरता सम्बन्धी पनि भएको हुनाले हजुर सर सहकारी ऐन अनुसार सहकारीहरू सञ्चालन हुनुपर्नेमा त्यसो भए गरेको पाइएको चाहिँ छैन। नितान्त सहकारी ऐनले व्यवस्था गरेका सहकारीका मापदण्ड अनुसार सहकारीहरू सञ्चालन भइदिएको भए नेपालको सन्दर्भमा सहकारीहरू आवश्यक संस्थाहरू चाहिँ
थिए र चाहिँ छन्। हजुर सर। तर अहिले जति चाहिँ कामहरू गरिरहेका चाहिँ छन् ती सहकारी ऐनअनुसार सहकारीको मापदण्डअनुसार सञ्चालन भइरहेका चाहिँ छैनन्। त्यसो भएको हुनाले सहकारीमा कारोबार गर्दा अहिले हामीले भनेको अहिलेको सुरक्षितको पाटोलाई हेर्न पनि आवश्यक छ जस्तो मलाई लाग्छ। अब मिटर ब्याजेहरूको त मेरो विचारमा सकभर वित्तीय प्रणाली अथवा ब्याङ्किङ प्रणालीबाटै चाहिँ ब्याङ्किङ गर्ने हो। आफूसँग पैसा छ भने पनि ब्याङ्कमै चाहिँ जम्मा गर्ने हो। आफूलाई कर्जा चाहिएको चाहिँ छ भने पनि ब्याङ्कसँगै चाहिँ सम्पर्क गरेर कर्जा लिने हो। त्यसो भएको हुनाले म त अनौपचारिक क्षेत्रमा कर्जा लिन र चाहिँ कसैलाई चाहिँ निक्षेप अथवा चाहिँ आफ्नो पैसा राख्नको लागि यस्तो कामहरू नगर्नको लागि अनुरोध गर्छु। किनभने अनौपचारिक क्षेत्रमा कारोबार गर्दा समस्या पर्न सक्छ। व्यक्तिले पैसा खाइदिन सक्छ, ब्याज दर चाहिँ बढी लिन सक्छन्। ब्याज दर मात्रै होइन, सामानै चाहिँ डबल गरेको विभिन्न खालका आफ्नो घरखेत नै भएका उदाहरणहरू पनि चाहिँ सुन्नमा आउँछ। त्यसो भएको हुनाले वित्तीय प्रणालीमा नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त गरेका क वर्ग, ख वर्ग, ग वर्गका संस्थाहरूसँग मात्रै वित्तीय कारोबार गर्नको लागि म अनुरोध पनि गर्न चाहन्छु। कर्जा चाहिँ अब ब्याङ्क वित्तीय संस्थामा लिएको पनि नतिर भनेर हल्ला गर्दै हिँड्ने एउटा समूह पनि छ होइन सर? त्यो समूहलाई चाहिँ राष्ट्र ब्याङ्कले कारबाही गर्नेतर्फ खासै त्यहाँ चाहिँ उनीहरूको कुरो चाहिँ नसुन्नुहोस् भन्ने कुरो त राष्ट्र ब्याङ्कले पटक पटक भनेको छ। तर कारबाही गरेको चाहिँ खासै हामीले चाहिँ सुन्न पाएनौँ। त्यस्तो केही कारबाहीको प्रक्रियामा पनि राष्ट्र ब्याङ्क छ कि त्यसलाई इग्नोरै गरेर जाउँ भन्ने हो सर अहिले? पहिलो कुरा त त्यसरी चाहिँ कारबाही गर्ने त्यस्तो भनौँ न एक प्रकारले अफवाह फैलाउने, उच्छृङ्खल गतिविधिहरू गर्ने त्यस्तो तत्त्वलाई निराकरण गर्नको लागि, निर्मूल पार्नको लागि अथवा त्यसलाई व्यवस्थित गर्नको लागि ब्याङ्किङ कसुर सम्बन्धी ऐनमा आवश्यक संशोधन गर्नको लागि चालु आर्थिक वर्षको मौद्रिक नीतिले के व्यवस्था गरेको चाहिँ छ। सोही अनुसार हामी ब्याङ्किङ कसुर सम्बन्धी ऐनमा यस्ता तत्त्वहरूलाई कारबाही गर्नको लागि संशोधन गर्नेको लागि हामीले नेपाल सरकारलाई अनुरोध गरिसकेका चाहिँ छौँ। पहिलो कुरा। दोस्रो के हो भने कर्जा लिइसकेपछि तिर्नुपर्छ। कर्जा कहिले पनि कर्जा लिएको कर्जा छुट हुँदैन। यति मात्रै हो कि ब्याङ्क त वित्तीय संस्थाहरूले अप्ठ्यारोमा परेको क्षेत्र, अप्ठ्यारोमा परेको ऋणीहरूको लागि केही सहजीकरण गरिदिन सक्छन्। त्यो पनि ब्याङ्कसँग समन्वय गरेर होइन। अब कर्जाको रिस्ट्रक्चरिङ, रिसेड्युलिङ गरिदिने, ब्याजको पुँजीकरण गरिदिने लगायतका कुराहरू चाहिँ आवश्यक व्यवस्थाहरू ब्याङ्कहरूले गरिदिन सक्छन्। ऋणीको अनुरोधमा नेपाल राष्ट्र ब्याङ्कको निर्देशनभित्र रहेर गरिदिन सक्छन्। तर कर्जा लिएको कर्जा तिर्नु पर्दैन भनेर जसरी चाहिँ मान्छेहरूलाई जुन उक्सावट गरिएको चाहिँ छ, मेरो विचारमा सरकारले पनि यो चाहिँ दायित्व धान्न सक्छ जस्तो मलाई लाग्दैन। माइक्रो फाइनेन्सको कुरा गरिएको चाहिँ छ। भुवनजी तपाईँलाई थाहा होला नेपालका माइक्रो फाइनेन्सहरूले करिब करिब 450 अरबभन्दा बढी कर्जा प्रवाह गरेका चाहिँ छन्। के नेपाल सरकार माइक्रो फाइनेन्सहरूले प्रवाह गरेको त्यो कर्जा मिना गर्न सक्ने अवस्थामा छ त? 450 नै आफ्नो चाहिँ खर्च धान्न सकिरहेको छैन। नसकेको अवस्थामा त्यो सम्भव छैन। यसकारण चाहिँ नि म के अनुरोध गर्न चाहन्छु भने यी सबै कुराहरूको पछाडि नलागेर नेपाल राष्ट्र ब्याङ्कले इजाजत प्राप्त गरेका संस्थाहरूमा वित्तीय कारोबार गर्न र आफूले तोकेको समयमा ब्याज तिर्न, किस्ता तिर्नको लागि अनुरोध गर्छु। र सँगसँगै यदि अप्ठ्यारो परेको अवस्था हो भने नेपाल राष्ट्र ब्याङ्कले अहिले पनि हामीसँग प्रभावकारी चाहिँ छ। अहिले हामीले सर्कुलर परिपत्र जारी गरेका चाहिँ छौँ कि आफूलाई समस्या परेको क्षेत्रमा परिस्थितिजन्य घटनाका कारणले बाढी पहिरो आएर कोभिडको कारणले बिजनेसमा लस भइरहेको कुराहरूको त्यसको असर परिरहेको अवस्था चाहिँ छ। अन्य अर्थतन्त्रमा समस्या परेको कारणले चाहिँ नि व्यापारीहरू, उद्योगीहरूलाई समस्या छ भने केही शर्त राखेका चाहिँ छौँ। पाकेको ब्याजको 10% मात्रै भुक्तानी गरेर त्यो कर्जा चाहिँ नि रिस्ट्रक्चरिङ गर्न सक्ने, रिसेड्युलिङ गर्न सक्ने व्यवस्था नेपाल राष्ट्र ब्याङ्कले ल्याएको चाहिँ छ। सर हामीले यसरी चाहिँ भन्नु पर्यो, जसले चाहिँ यो कर्जा तिर्नु हुँदैन भनिराख्नु भएको छ उहाँहरूले असामाजिक कामहरू गरिराख्नु भएको छ र गैर कानुनी कुराहरू चाहिँ गरिराख्नु भएको छ। त्यसको पछि हामीले लाग्नु भएन। किन ब्याङ्कमा पैसा त सर्वसाधारणकै पैसा हुने हो। यदि त्यो ऋण तिरिएन भने त फेरि सर्वसाधारणको पैसा पनि त ब्याङ्कले कहाँबाट फिर्ता गर्ला होइन सर? त्यो सुरक्षाको कुराले पनि यो गलत काम हो। सरले अघि यो भन्ने क्रममा के भन्नुभयो भने सर निष्क्रिय कर्जा पनि बढिराखेको छ। अनि अप्ठ्यारो भएका ग्राहकहरूलाई चाहिँ हामीले पुनर्संरचना र पुनर्तालिकीकरण, रिस्टोरिङ र रिस्ट्रक्चरिङ गर्ने सुविधा पनि राष्ट्र ब्याङ्कले दिइराखेको छ भनेर भन्नुभयो सर। अब निष्क्रिय कर्जा अहिले अलिक बढेको कारण चाहिँ सरहरूले केही विश्लेषण गर्नुभएको छ सर राष्ट्र ब्याङ्कले? मैले बुझेसम्म निष्क्रिय कर्जा 3 प्रकारले निष्क्रिय कर्जाको सिर्जना हुन्छ। हजुर सर। एउटा ऋणीको लापरवाहीले निष्क्रिय कर्जा हुन्छ। जे प्रयोजनको लागि ऋणीले कर्जा लिएर गएको थियो त्यो परियोजनामा ऋणीले खर्च गरेन, कर्जाको दुरुपयोग गर्यो,
कर्जा बदमासी गर्यो, कर्जाको पैसा साइफनिङ गरियो, कर्जा अथवा कर्जा लगानी गरेर प्राप्त गरेको आम्दानीलाई अन्यत्रै ब्याङ्कको ब्याज सामा तिर्नुभन्दा अन्यत्रै प्रयोग गर्यो। यो ऋणीको कारणले हुने निस्किए कर्जा। दोस्रोमा ब्याङ्कको लापरवाहीले हुने निस्किए कर्जा। ब्याङ्कले एसेसमेन्ट राम्रो गरेन, एप्रेजल राम्रो गरेन, ऋणीलाई चाहिँ जुन पहिचान गरेर ऋणीको क्षमता अध्ययन गरेर ऋणीको कोल्याटर लगायतका परियोजनाको विश्लेषण गरेर 5 C's भन्छौँ हामी, 5वटा Cहरूको चाहिँ विश्लेषण गरेर अथवा परियोजनाको विश्लेषण गरेर कर्जा दिनुपर्थ्यो, त्यहाँ ब्याङ्क चुक्यो, त्यस कारण निस्किए कर्जा बढ्न सक्छ। तेस्रोमा एक्सटर्नल फ्याक्टर भन्छौँ हामी, जस्तो कोभिड आयो, ऋणीलाई समस्या पर्यो, उद्योगमा समस्या पर्यो, भुइँचालो आयो, अर्थतन्त्रमा समस्या पर्यो, मान्छेहरूमा समस्या पर्यो, व्यापार व्यवसायमा समस्या पर्यो, त्यो कारणले निस्किए कर्जा हुन सक्छन्। अब निस्किए कर्जा बढेकै कारणलाई यसरी हामी 3 तहमा बाँडिसकेपछि त्यसको व्यवस्थापनमा पनि हामी यसरी नै चाहिँ हेर्नुपर्ने हुन्छ कि यदि ब्याङ्कको लापरवाही हो भने ब्याङ्क सजग हुनुपर्छ, यदि ऋणीको लापरवाही हो भने ब्याङ्कले क्लोज मोनिटरिङ गर्नुपर्छ ऋणीलाई। अब त्यसमा परियोजना हेरेर मात्रै कर्जा दिने, क्षमता अनुसारको कर्जा दिनेमा चाहिँ ब्याङ्कको पनि त्यसमा चाहिँ सहभागिता, ब्याङ्कको पनि त्यसको एनालाइसिसको खाँचो देखियो। र यदि एक्सटर्नल फ्याक्टरको कारणले चाहिँ कर्जा निस्किए कर्जा भएको चाहिँ छ भने त्यो बेलामा सरकार, नियामकीय निकायहरूले त्यसको सम्बोधन पनि गरिदिनुपर्छ, त्यसमा हेरिदिनुपर्छ। अहिले हामीले जुन खालका पोलिसीहरू ल्याएका चाहिँ छौँ, कर्जा तिर्नको लागि केही डिफर्ड गरिदिने, जुन कोभिडको समयमा लामो समयसम्म व्यापार व्यवसाय ठप्प भएर बस्यो, ट्रान्सपोर्टेसनहरू चलेनन्, उद्योगहरू बन्द थिए, त्यो बेलामा त्यहाँका कामदारहरूले खाने बस्नको प्रयोजनको लागि बिजनेस कन्टिन्युटीका हिसाबका चाहिँ कर्जाहरू पनि हामीले चाहिँ थप कर्जाको रूपमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई प्रदान गर्नको लागि परिपत्र नै जारी गर्यौँ। सँगसँगै भनौँ न, अब एउटा कसैको चाहिँ ट्रान्सपोर्टेसन थियो, ट्रान्सपोर्टेसन नचलेको कारणले गाडीमा समस्या भयो, त्यसलाई त फेरि वर्कसपमा लगेर मर्मत गरेर फेरि चलाउन गुड्ने सक्ने अवस्थामा बनाउनु पऱ्यो नि, केही पैसा चाहियो नि उसलाई। हो, त्यसको लागि पनि हामीले केही व्यवस्थाहरू गर्नको लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई सर्कुलर जारी गऱ्यौँ। हो, यसरी रिस्ट्रक्चरिङ, रिसेड्युलको कुराहरू गऱ्यौँ। ब्याज तिर्न नसक्ने अवस्थामा चाहिँ हाइड्रो पावरहरू चाहिँ छन्, कन्स्ट्रक्सनको पिरियडमा चाहिँ उत्पादनमा गइसकेको चाहिँ अवस्था छैन भने ब्याज पुँजीकरण गर्नेको व्यवस्थाहरूको लम्ब्याउने व्यवस्था गऱ्यौँ। यसरी हामीले चाहिँ लिएका नीतिगत व्यवस्थाहरू हुन्। मैले यसमा निस्किए कर्जा किन सिर्जना हुन्छ, त्यसको व्यवस्थापन कसरी हुन्छ भन्ने बारेमा भने म हजुरलाई पनि अब यसको केही कुराहरू छ भने यसमा थप्नको लागि अनुरोध गरेँ। हजुरले भनेको कुरा एकदम यथार्थ कुरा हो सर, किन ग्राहकको लापरवाहीले पनि, ब्याङ्कको लापरवाहीले पनि, प्लस एक्सटर्नल इन्भाइरोमेन्ट, यो बाह्य क्षेत्रको चाहिँ वातावरणले पनि हुन्छ। र अहिले जुन हजुरहरूले यो पुनर्संरचना र पुनर्तालीकरणको जुन सुविधा दिनुभएको छ त्यो चाहिँ बेसिकली बाह्य क्षेत्रको समस्याको, यदि आन्तरिक भएको भए त हजुरले त्यो दिनुहुन्न थियो, किनभने अर्थतन्त्रमा जुन सुस्तता आइराखेको छ त्यसले गर्दा निस्किए कर्जा बढेको भन्ने कुरामा मलाई लाग्छ सबैको एउटा सहमति छ। उद्योग वाणिज्य सङ्घ, CNI होइन, व्यवसायीहरूले चाहिँ यो ब्याज दर घट्यो हुन्थ्यो, हाम्रो आर्थिक गतिविधि कम भयो, आर्थिक गतिविधि कम भयो हुनाले पनि निस्किए कर्जा बढ्या हो भनेर भनिराख्नु भएको छ। ब्याज दर पनि अहिले एकदमै राम्रोसँग घट्याएको छ सर। तथापि अर्थतन्त्र हामीले जुन अपेक्षा गरे अनुसार चलायमान हुन सकेका छैन। कर्जाकै कुरा गऱ्यौँ भने पनि निक्षेप जति बढ्या छ, यो 8 महिनाको हामीसँग फागुनसम्मको तथ्याङ्क उपलब्ध नै छ होइन सर। 8 महिनामा निक्षेप चाहिँ वास्तवमा 417 अरब बढ्यो, कर्जा चाहिँ 213 अरब मात्रै ब्याङ्किङ क्षेत्रमा बढ्या छ। त्यो भनेको चाहिँ निक्षेपको वृद्धिको 51% हो, जबकि हामी 80%सम्म, तरलता 20% हामीले राख्ने हो भने पनि 80%सम्म दिन सक्छौँ। यो कम हुनुको पछाडि ब्याज दर घटिसकेपछि पनि यो कम भइराखेको छ। सरहरूले केही अध्ययन गर्नुभएको छ सर, किन चाहिँ कम कर्जा गइराखेको छ अहिले, ताकि अर्थतन्त्र चलायमान भयो भने त हजुरहरूले रिस्ट्रक्चरिङको सुविधा पनि दिनु पर्दैन थियो। हो, स्वाभाविक रूपले सबै समस्याको समाधान मौद्रिक नीति नहुन सक्छ, त्यो कुरा देखियो पनि अहिले। किनभने नेपाल राष्ट्र ब्याङ्कले नीतिगत व्यवस्थाहरू गरेर सहजीकरण गर्नुपर्ने अवस्था चाहिँ अहिले छ जस्तो मलाई लाग्दैन। किनभने ब्याङ्क तथा वित्तीय संस्थाको ब्याज दर चाहिँ घटिरहेको चाहिँ छ। ब्याङ्क तथा वित्तीय संस्थाहरू कर्जा प्रवाह गर्नको लागि पर्याप्त फन्ड लिएर बसिरहनु पनि छ होइन। भनेदेखि यो बेलामा चाहिएको भनेको ओभरअल डिमान्ड साइडमा माग क्रिएसन गर्नुपर्ने देखिन्छ होइन। त्यसको लागि वित्त नीति आकर्षित हुनसक्छ। त्यसमा नेपाल सरकारका केही नीतिगत कुराहरू, केही इन्सेन्टिभाइज गर्ने पोलिसीमा चाहिँ केही एक प्रकारले हेर्ने हो भने
नयाँ खालका केही व्यवस्थाहरू गर्न आवश्यक देखिन्छ, जसको हिसाबले समग्र मागलाई चाहिँ नि बढाउने सकियोस्, रोजगारीमा वृद्धि हुन सकोस्, आय आर्जनमा थप हुन सकोस् भन्ने कुराहरू आउन आवश्यक चाहिँ छ। म एउटा दुईवटा चाहिँ मात्रै के कुरा राख्न चाहेँ। जस्तो अहिले म के सुन्दैछु भने यो कन्स्ट्रक्सन कम्पनीहरूको पेमेन्ट चाहिँ बाँकी छ भनेर तपाईँले पनि सुन्नुभयो होला। बाहिर आइराखेको हुन्छ, अर्थ मन्त्रालयले चाहिँ तिरिसक्यौँ भन्नुहुन्छ सर। उहाँहरू भन्दाखेरिमा हामीलाई नेपाल राष्ट्र ब्याङ्कमा पनि भेट्न आइरहनु भएको छ उहाँहरू कि 70 अरबसम्म चाहिँ सरकारबाट हामीले भुक्तानी प्राप्त गर्न बाँकी छ। त्यसको आधारमा हामीले ब्याङ्क त्यो प्राप्त भएपछि हामी ब्याङ्कको कर्जा तिर्न सक्थ्यौँ भनेर भनिएको चाहिँ छ। अनि यसो हेऱ्यो भने इकोनोमीमा यो वृद्धि दरको सब सेक्टरल हिसाबले हेर्दाखेरिमा म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ समस्यामा पनि परेको देखिन्छ। यतातिर आएर ब्याङ्कको निष्क्रिय कर्जालाई हेर्ने हो भने त्यो क्षेत्रमा प्रभावित कर्जामा निष्क्रिय कर्जा अनुपात बढी पनि छ। कन्स्ट्रक्सन रिलेटेड चाहिँमा समस्या चाहिँ देखिन्छ। त्यसरी हेर्दाखेरिमा यदि त्यो नेपाल सरकारबाट प्राप्त गर्नुपर्ने रकम यदि हो भने त्यो चाहिँ उहाँहरूले भुक्तानी पाउनुभयो भने त्यसले धेरै कुराहरूलाई सहजीकरण गर्न सक्थ्यो। किनभने एउटा कन्स्ट्रक्सन कम्पनीले पैसा प्राप्त गर्नु भनेको उसले आफ्ना कर्मचारीहरू त्यसको त्यहाँ काम गर्ने कामदारहरूको भुक्तानी गर्न सक्नु हो, ब्याङ्कको ब्याज तिर्न सक्नु हो, अन्य उधारमा ल्याएकोहरूको अब विभिन्न डन्डी सिमेन्ट लगायतका पसलहरूमा चाहिँ भुक्तानी गर्न सक्नु हो र त्यसले समग्र अर्थतन्त्रलाई चाहिँ चलायमान बनाउन सक्छ, एउटा पार्ट रहन सक्छ। दोस्रो, ब्याङ्क त वित्तीय संस्थाहरू अहिले के भनिरहनु भएको चाहिँ छ भने हामीसँग अनुरोध पनि गर्नुभएको चाहिँ छ 11-12 अरबभन्दा बढी यो सहुलियतपूर्ण कर्जाको ब्याज चाहिँ हामीले आइराखेका चाहिँ छैन। हामीले सरकारबाट जुन चाहिँ नि रिइम्बर्स हुनुपर्थ्यो त्यो भइरहेको चाहिँ छैन भन्ने कुराहरू आइरहेका चाहिँ छ। त्यसले गर्दा कृषि कर्जा उपभोग गर्ने अथवा तोकिएको सहुलियतपूर्ण कर्जामा जुन सहभागी भएर ब्याङ्क तथा वित्तीय संस्था मार्फत त्यो कर्जाहरू उपभोग गर्नुभएको चाहिँ छ, उहाँहरूले त्यसको उपयोग गर्न पाउनु भएन। ब्याङ्क तथा वित्तीय संस्थाहरूले नेपाल सरकारबाट शोध भर्न पाउनु भएन र त्यो चाहिँ नि अल्टिमेट चाहिँ युजरलाई उहाँहरूले चाहिँ त्यसको सुविधा दिन सक्नु भएन। त्यहाँ चाहिँ नि पनि समस्या परेको चाहिँ छ। अनि म सुन्दैछु एक्सपोर्ट गर्नेहरूले एक्सपोर्टरहरूले जुन इन्सेन्टिभ चाहिँ नि नेपाल सरकारले दिनुपर्ने जुन व्यवस्था चाहिँ छ त्यो पनि झन्डै 1.5 अरब रुपियाँको हाराहारीमा रोकिरहेको चाहिँ छ भनेर चाहिँ भनिन्छ। यसरी यी कुराहरूलाई हामीले चाहिँ नि यसलाई सहजीकरण गर्ने हो भने पनि एक हदसम्मको हैन ओभरअल डिमान्ड मागको सिर्जना गर्नमा यसले पनि सहजीकरण गर्न सक्छ, पहिलो कुरा। दोस्रोमा हामीले वैदेशिक लगानीलाई जुन ढङ्गले चाहिँ नि ल्याउन सक्नु पर्थ्यो त्यो अनुसारले हुन सकेको चाहिँ छैन। त्यसमा नीतिगत अस्थिरताका कुराहरू होलान् अथवा यहाँ भएका अनोलका कुराहरू होलान्। यो कुरालाई पनि हामीले जुन कमिटमेन्ट भइसकेका वैदेशिक लगानीहरूलाई पनि हामीले भित्र ल्याउन सकेको भएदेखि त्यसले पनि अर्थतन्त्रलाई थप चलायमान बनाउन सक्थ्यो होला र जसले गर्दाखेरिमा ब्याङ्क तथा वित्तीय संस्थाको कर्जा प्रवाहलाई थप सहजीकरण गर्न सक्थ्यो होला, अर्थतन्त्र चलायमान हुन्थ्यो होला। यी यस्ता कुराहरू अब अरू धेरै स्टेबिलिटीका कुराहरू चाहिँ छन्, धेरै कुराहरू चाहिँ छन् जसले गर्दाखेरिमा यी कुराहरूलाई व्यवस्थापन गर्न सकेमा हामीले चाहिँ ओभरअल डिमान्डलाई बढाउन सक्छौँ र आर्थिक गतिविधिलाई पनि वृद्धि गर्न सक्छ भन्ने कुरा मैले राख्न चाहेँ। सर अब हार्दिक म धन्यवाद सरलाई भन्न चाहेँ, किनभने सरले के भन्नुभयो भने राष्ट्र ब्याङ्कले गर्ने जुन नीतिगत कुराहरू छन् त्यसमा हामीले सम्बोधन गरिसकेका छौँ र राष्ट्र ब्याङ्कले मेजर गर्न सक्ने भनेको ब्याज दर घटाउन सक्ने हो। एउटा कसरी चाहिँ ब्याज दर घटाउन सकिन्छ भन्ने कुरामा मोरल सुएसन लगायत पैसाको सप्लाईको कुराहरू होला। सरले भन्नुभयो ब्याज दर अहिले घटिसकेको छ र अब अहिले गर्नुपर्ने काम भनेको चाहिँ जुन अब राष्ट्र ब्याङ्क चाहिँ अर्थ मन्त्रालयको सल्लाहकार पनि भएको हुनाले अर्थ मन्त्रालयले गर्नुपर्ने कामको बारेमा सरले भन्नुभयो भने चाहिँ मेन चाहिँ सर अब अहिले चाहिँ व्यापारी व्यवसायीहरूको चाहिँ जुन कन्फिडेन्स बिल्डअप नभइरहेको भनेर भनिराख्नु भएको छ र जुन नेपाल सरकारले गर्नुपर्ने भुक्तानीहरू चाहे ठेकेदारलाई गर्ने भुक्तानी होस् चाहे यो ब्याजको भुक्तानी होस्, मैले त सर अर्को पनि सुनेको थिएँ बिमाको भुक्तानी पनि गरिरहेको सुनेको थिएँ सर कन्सेसनल लोनको भने चाहिँ नेपाल सरकारले चाहिँ अहिले चाहिँ यो मागलाई चाहिँ बढी सृजना गर्न बढी काम गर्नुपर्ने छ। राष्ट्र ब्याङ्कको तर्फबाट खासै धेरै छैन भने चाहिँ कहिलेकाहीँ चाहिँ फेरि यो सर सेयरमा काम गर्ने रियल इस्टेटमा काम गर्नेहरूले चाहिँ राष्ट्र ब्याङ्कले पनि रिस्क वेट अलिक बढी गरिदियो भन्नुहुन्छ सर। त्यसमा सरले केही कमेन्ट छ सर? यो पनि अझ बाँकी छ भन्नुहुन्छ उहाँहरू? भलै मेरो चाहिँ उहाँहरूसँग मेरो भिन्न धारणा छ तर राष्ट्र ब्याङ्कको धारणा के छ भनेर जान्न चाहेछु। होइन, यसमा चाहिँ हिजो विगतमा केही खालका रिजिड खालका पोलिसीहरू स्वाभाविक ढङ्गले थिए नै। बिस्तारै हामी त्यसमा खुकुलो हुँदै गइरहेको अवस्था पनि हो। रिस्क वेट एक्सपोजर त भुवनजी यहाँलाई थाहा छँदैछ, अब
सेयर डिबेन्चरमा लगानी भनेको बासेल एकर्ड अनुसार पनि त्यो हाई रिस्क क्लेम अन्तर्गतको आरडब्ल्युएमा 150% रिस्क वेट राख्नुपर्ने व्यवस्था इन्टरनेसनल्ली त्यो खालको प्रचलन नै छ। तर हाम्रोमा अहिले 50 लाखसम्मको सेयर कर्जा मार्जिन प्रकृतिको कर्जामा त 100% मात्रै चाहिँ छ र त्योभन्दा बढीको केसमा चाहिँ नि 125% चाहिँ छ। त्यसो भएको हुनाले रिस्क एक्सपोजरकै कारणले त्यतातिर समस्या परेको होला भन्ने जस्तो मलाई लाग्दैन। भनेपछि राष्ट्र ब्याङ्कको रिडिङ चाहिँ जुन सेयरमा चाहिँ धेरै कारोबार भएर अथवा जग्गामा धेरै कारोबार हुनु चाहिँ भएर चाहिँ यो अर्थतन्त्र चलायमान बनाउने भन्ने कुरा चाहिँ त्यति ठिक होइन भन्ने नै हो होइन सर? अहिले अर्थतन्त्र चलायमान भएर ओभरअल डिमान्ड चाहिँ बढ्यो भने त्यो क्षेत्र पनि फेरि फेसिलिटेट हुनसक्छ, त्यो ग्रो हुनसक्छ। समग्रमा यो कुनै एउटा पर्टिकुलर एरियामा अनि उद्योगिक व्यवसायीहरूको चाहिँ त्यो रिस्क वेट 125लाई चाहिँ सहयोग गर्दै हुन्थ्यो भन्ने किसिमको कुराहरू बेला बेलामा उहाँहरूले गर्नुहुन्छ र अनि घर कर्जामा पनि अझ बढी चाहिँ प्रवाह गर्न पाए हुन्थ्यो रियल इस्टेटमा भनौँ न। अब घर कर्जामा त सरले अहिले पनि धेरै नै त्यो सहुलियत दिनुभएको छ। फर्स्ट होमको लागि कति सर अहिले हामी 70%सम्म होइन लोन दिन सक्छौँ, प्लस त्यो हाम्रो इन्कम टु त्यो रेसियो पनि सरले रिल्याक्स गरिदिनु भएको छ। भनेपछि सेयर बजारकोले अर्थतन्त्र चलायमान हुन्छ भन्ने कुरामा चाहिँ राष्ट्र ब्याङ्कको अलिकति सहमति छैन भनेर हामीले बुझ्न सकिन्छ। सहमति भन्दा पनि मोहनजी यसरी बुझौँ होला, नेपाल राष्ट्र ब्याङ्कले यदि सहजीकरणकै यहाँहरूको शब्दमा भन्ने हो भने सहजीकरणको पोलिसी हुँदा पनि यो क्षेत्रमा कर्जा त्यस्तै 125-30 अरब मात्रै हो टोटल थियो भने अहिले पनि 1.7%को हाराहारीमा त अहिले पनि चाहिँ छ। त्यसो भएको हुनाले नेपाल राष्ट्र ब्याङ्कले इन्टरनेसनल मान्यता भन्दा पनि सहजीकरण गरेको छ। 100% 50 लाखसम्मको लागि प्रोभिजन रिस्क एक्सपोजर राखेको चाहिँ छ भने ठुलो कर्जाको हकमा 125% मात्रै रिस्क एक्सपोजर राखेको चाहिँ छ। जुन हाई रिस्क क्लेममा हुनुपर्ने वर्गलाई पनि हामीले चाहिँ नि अदर्समा चाहिँ झारेर यसरी चाहिँ नि रिस्क एक्सपोजरको व्यवस्था गरेका चाहिँ छौँ। एकदमै सरले धेरै चिजहरू चाहिँ एक्सप्लेन गर्नुभयो होइन सर? अब ब्याङ्कहरूसँग अहिले पैसा पनि छ तर पनि कर्जा जान सकेको छैन भनेपछि नेपाल सरकारले त्यो चाहिँ एउटा कन्ड्युसिभ इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो, व्यवसायीहरूलाई चाहिँ कन्फिडेन्स बिल्ड गर्ने कामहरू गर्नु पर्यो भन्ने। त्यसो गरिरहँदाखेरिमा यदि राष्ट्र ब्याङ्कले कुनै खालका पोलिसी गर्नुपर्ने अवस्था छ भने मेरो विचारमा राष्ट्र ब्याङ्क सधैँ ओपन छ भन्ने चाहिँ हो। भनेपछि सर त्यसले गर्दा निष्क्रिय कर्जा पनि कम हुन हेल्प गर्छ। त्यो भनेको ब्याङ्कहरू झन् बलियो हुन्छ, राष्ट्र ब्याङ्कलाई नै त्यसले सहयोग गर्ने कुरा हो। नेपाल सरकारले पनि जुन सहुलियतपूर्ण कर्जाको चाहिँ सुविधा थियो तर त्यो चाहिँ ब्याज नदिएको कारणले ब्याङ्कहरू चाहिँ अहिले दिनलाई अलिक हिचकिचाइरहेको भन्ने कुराहरू हामीले पत्र पत्रिकामा पढिरहेको छौँ। सरले पनि त्यो अनुभव गर्नुभएको कुरा सरले सेयर गर्नुभयो चाहिँ हामीले अर्थ मन्त्रालयले नै अनुरोध गर्नुपर्ने हो कि यो स्किम चाहिँ एकदमै राम्रोसँग चाहिँ यसलाई स्मुथ बनाउनु पर्यो ताकि हाम्रो गङ्गा छन्त्यालजी जस्तो मान्छेहरू जहाँ ब्याङ्कबाट चाहिँ हिचकिचार भएर फर्किनु नपरोस् र उहाँको परिवारले पनि केही सहयोग गर्नुपर्ने चिजमा परिवारले पनि सहयोग गर्नुपर्ने जस्तो देखिन्छ होइन? परिवारको पनि सहयोग ब्याङ्कको पनि सहयोग हुनसक्छ भनेर सरले भन्नुभयो। भुवनजी एउटा फेरि चाहिँ एउटा गलत म्यासेज के नजाओस् भने जस्तो अहिले हाम्रो सिस्टममा करिब 51-52 खरब बराबरको कर्जा छ तर हामीले है यस्तो स्किम सहुलियतपूर्ण कर्जा कार्यक्रमको जम्मा हामीले 154 अरब मात्रै भनौँ 1.5 खरब मात्रै गऱ्यौँ। त्यो हिसाबले हेर्दाखेरिमा धेरै कर्जा त के छ त भन्दा अन्य खालको कर्जाहरू चाहिँ छ। त्यो हिसाबले हेर्दामा केही सीमित मान्छेहरूले पाएको जस्तो देखिन्छ तर निडी पिपुलहरूले त्यो पाउनुपर्छ। कहिलेकाहीँ ब्याङ्करहरूले पनि कहिलेकाहीँ गुनासो के गर्नुहुन्छ भने कर्जा जान नसक्नुको एउटा कारण चाहिँ ब्याङ्कहरूमा कन्फिडेन्सको कमी। अब कर्जा प्रवाहमा 10-12 जनाको सही हुन्छ, अब ब्याङ्कले इमान्दारिता साथ काम गरे हुन्छ, असल नियतको साथ कर्मचारीले काम गरिराखेका हुन्छन्, तैपनि त्यो ऋणीले फटाइ गर्दाखेरि चाहिँ हामी जेल जानुपर्ने भन्ने किसिमको एउटा चाहिँ अत्यास र डर पनि अहिले ब्याङ्किङ सेक्टरमा धेरै पसेको छ। सरहरूको पनि सम्भवतः इनिसिएटिभले होला, कस्टडीमा पर्नुभएको साथीहरू बाहिर हुनुहुन्छ। त्यो कन्फिडेन्स दिनलाई चाहिँ सरले के भन्नुहुन्छ सर ब्याङ्करहरूलाई जुन डराएका छन् नि हामी ब्याङ्किङ कसुर नगरेर पनि जेलभित्र पस्नुपर्ने हो कि दुःख पाउनुपर्ने हो कि भन्नेलाई चाहिँ सरको सन्देश के छ सर उहाँहरूलाई? पहिलो कुरा त यो अत्यन्तै आवश्यक पनि छ एउटा कन्फिडेन्स बिल्डअप गर्न। हामी समग्र भुक्तानी प्रणाली ब्याङ्किङप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने काम त नेपाल राष्ट्र ब्याङ्कको हुँदै हो। त्यो सँगसँगै त्यो क्षेत्रमा त्यसका ड्राइभरहरू त्यो क्षेत्रलाई चाहिँ नि चलायमान बनाउने कर्मचारीहरू सुरक्षित हुनुपर्छ। असल नियतले गरेका कार्यहरूमा अरू कसैले चाहिँ त्यो अर्को आँखाले हेर्न हुँदैन भन्ने खालको कुराहरूलाई प्रत्याभूत गर्नको लागि ब्याङ्कका वित्तीय संस्था सम्बन्धी ऐनमा पनि समेत असल नियतले गरेको कार्यमा बचाउको व्यवस्था गरिएको चाहिँ छ। र सँगसँगै ब्याङ्कका वित्तीय संस्थाहरूमा लागू हुने
यो कर्मचारी विनियावलीमा पनि हजुर असल नियतले गरेका कार्यहरूकोमा कर्मचारीको बचाउको व्यवस्था गरिएको चाहिँ छ। अब कहिलेकाहीँ अब अन्य क्षेत्रमा अनुसन्धान गर्ने सिलसिलामा तानिएर आएका कुराहरूलाई हामीले सहयोग पनि गर्नुपर्छ पहिलो कुरा। तर त्यसो गरिरहँदाखेरिमा भनौँ न अब कुनै दोषी नभएको अथवा कुनै कैफियत नगरेको कर्मचारीले त्यो समस्या भोग्नु पर्यो भने त्यसको क्षतिपूर्ति कसरी चाहिँ कम्पेन्सेट गर्ने, उसले सोसल रेपुटेसनमा जुन लस हुन्छ, ड्यामेज हुन्छ, त्यसो बारेमा चाहिँ कसले चाहिँ त्यसको क्षतिपूर्ति दिने हो, कतिजनालाई उसले भन्दै हिँड्नुपर्ने हो। त्यसो भएको हुनाले हामी के अनुरोध गर्न चाहन्छौँ भने अनुसन्धानकारी निकायहरूलाई पनि ब्याङ्क तथा वित्तीय संस्थाहरू भनेका विशिष्टीकृत संस्थाहरू हुन्। यसले गर्ने कामकाजहरू, काम कारबाहीहरू, यसले गर्ने व्यावसायिक चाहिँ कार्यहरू अत्यन्तै प्राविधिक पनि छन्। त्यो सिलसिलामा कुनै अनुसन्धान गर्ने सिलसिलामा के आवश्यक पर्यो भने राष्ट्र ब्याङ्कको समेत सहयोग लिएर अनुसन्धान गरियो भने त्यो चाहिँ थप प्रभावकारी होला र यसमा चाहिँ भनौँ न अब उसले जसले चाहिँ अब गलत काम गरेको चाहिँ छैन, त्यो गलत काम नगर्नेहरू चाहिँ बेकारमा समस्याको भागीदार हुन नपर्ने स्थिति आउन सक्छ। त्यसो भएकोले म के अनुरोध गर्न चाहेँ भने असल नियतले काम गर्दै पनि अनुसन्धानको दायरामा परेर यो जुन खालको रेपुटेसन लस भइरहेको चाहिँ छ अथवा दुःख पाइरहनु भएको चाहिँ छ, त्यो कुरालाई अनुसन्धान गर्ने निकायहरूले पनि नेपाल राष्ट्र ब्याङ्कको समन्वयमा गर्न सकियो भने त्यो सहजीकरण हुन्छ जस्तो मलाई लाग्छ। सर अब त्यसो भए हामीले के भन्न सक्यो भन्दाखेरि जुन ब्याङ्कमा कुनै पनि क्षति भयो भने पहिला त शेयरधनीको क्षति हुने हो होइन सर। ब्याङ्क आफैले अनुसन्धान गरेर दोषी कोही छ भने दोषीलाई किटानसहित चाहिँ जुन चाहिँ जाहेरी गरिन्छ, जाहेरी गरेको मान्छे मात्रै यसरी चाहिँ हामीले बोलाएर कारबाही गराउने कामहरू भयो भने सम्भवतः असल नियतले काम गर्ने मान्छेहरू चाहिँ ढुक्क हुनुहुन्छ र त्यसमा चाहिँ विशिष्ट अघि सरले भने विशिष्ट संस्था भएको हुनाले राष्ट्र ब्याङ्कको पनि अनुसन्धान गर्ने निकायले राष्ट्र ब्याङ्कको सल्लाह सुझाव बिना चाहिँ यसरी कसैलाई नसमातिदिने चाहिँ सिस्टम हामीले डेभलप गर्न सक्यौँ भने यो समस्याको सम्बोधन गर्न सकिएला होइन सर? मलाई पनि त्यस्तो लाग्छ। हजुर सर अब अर्को चिज चाहिँ अब अन्तिममा अब ब्याङ्कहरू चाहिँ अब पहिला त आजभन्दा 10-12 वर्ष अगाडि चाहिँ ब्याङ्कमा चाहिँ लाइसेन्स लिने मान्छेहरूको दौड थियो सर होइन। ब्याङ्कको चाहिँ लाइसेन्स पाउँ भनेर राष्ट्र ब्याङ्कमा आउनुहुन्थ्यो, ब्याङ्कहरूको नाफा पनि धेरै थियो। अहिले चाहिँ नाफा गर्दाखेरि चाहिँ रिटर्न अन इक्विटी चाहिँ 100 रुपियाँ लगानी गरेर 10 रुपियाँभन्दा कम आएको अवस्था छ। कतिपय ब्याङ्कहरू त नेगेटिभ हुन्छ कि भनेर डराउनु भएको अवस्था छ। यस्तो बेलामा चाहिँ ब्याङ्कर साथीहरूले बेलामा भन्नुहुन्छ राष्ट्र ब्याङ्कले कतिपय फीहरूमा यतिभन्दा बढी लिन पाउँदैनस्, यति मिना गर, अनि ब्याज दर अन्तर पनि यतिभन्दा बढी 4% भन्दा बढी हुन सक्दैन भन्ने किसिमको छ। त्यो गाइडलाइन्समा पनि केही रिभिजन गर्नुपर्ने बेला आएको हो भन्ने किसिमको सरले केही अनुभूति गर्नु भएको छ कि अहिले केही समयलाई चाहिँ ठिकै छ सर? ब्याङ्क वित्तीय संस्थाहरू नाफामूलक संस्थाहरू हुन्। यो पैसाको व्यापार गर्ने संस्थाहरू पनि हुन्। सँगसँगै सामाजिक ब्याङ्किङको कुरा पनि चाहिँ छ, किनभने यी संस्थाहरू सामाजिक दायित्व पनि छ ब्याङ्क र वित्तीय संस्थाहरूको। किनभने यिनीहरूले गर्ने बिजनेसमा ओनर्सको इक्विटी भन्दा धेरै गुणा बढी जनताको सर्वसाधारणको निक्षेप पनि रहन्छ। त्यो सर्वसाधारणको निक्षेप चाहिँ को उचित प्रतिफल कति हो भन्ने कुरा ब्याङ्कहरूले डिटरमाइन गरेर राखेका हुन्छन्। त्यसो भएको हुनाले यो सामाजिक ब्याङ्किङका कुराहरूलाई अथवा ब्याङ्क तथा वित्तीय संस्थाहरूले परिचालन गरेको स्रोत चाहिँ जुन चाहिँ छ त्यो उन्नतशील काममा उत्पादनशील क्षेत्रमा लगानी गर्नुपर्छ भन्ने सोच राखिन्छ पहिलो कुरा। दोस्रो कुरा ब्याङ्कहरू नाफामा जानुपर्छ, किनभने ब्याङ्कहरू नाफामा गएनन्, नाफा भएन भने फेरि त्यसले नयाँ इनोभेसनलाई आउँदैन, नयाँ त्यसले इनोभेसनलाई पनि किल गर्छ। राम्रा मान्छे पनि आउँदैनन्, लगानीकर्ताहरू पनि राम्रा मान्छेहरू नआउन सक्छन्। एउटा भनौँ न ब्याङ्क राम्रो होस् भन्ने खालका मान्छेहरू, प्रोफेसनल मान्छेहरू पनि त्यहाँ नरहन सक्छन्। त्यो हिसाबले पनि ब्याङ्कहरू नाफामा रहनुपर्छ दोस्रो कुरा। तेस्रो कुरा ब्याङ्कहरू समस्यामा भयो भने ब्याङ्क चाहिँ समस्यामा पर्दाखेरिमा समग्र अर्थतन्त्र नै समस्यामा परेका उदाहरणहरू पनि छन्। किनभने ब्याङ्क यस्तो क्षेत्र हो, एउटा मात्रै ब्याङ्कमा समस्या पर्यो भने समग्र वित्तीय प्रणालीमा समस्या आउन सक्छ। म यहाँलाई 2007-08 को आइसल्यान्ड क्राइसिसको बारेमा त्यहाँ 3टा ब्याङ्कहरूले को कारणले त्यहाँको अर्थतन्त्र झन्डै कोल्याप्स को अवस्थामा पुगेको कुराहरू पनि म स्मरण गर्न चाहन्छु। त्यसो भएको हुनाले ब्याङ्किङ क्षेत्र बलियो हुनुपर्छ, ब्याङ्कले केही हदसम्म नाफा पनि कमाउनुपर्छ। यसले चाहिँ त्यसका सेयर होल्डरलाई, त्यहाँका कर्मचारीहरूलाई राम्रो चाहिँ तलब भत्ता र सुविधा दिनुपर्छ भन्ने हिसाबले पनि सोचिन्छ। तर त्यति हुँदाहुँदै पनि के हो भने यो सामाजिक ब्याङ्किङको हिसाबले हेर्दाखेरिमा त्यसका युजरहरू, त्यसका ऋणीहरूलाई यो हिसाबले चाहिँ विभिन्न बाहनामा चाहिँ विभिन्न खालका सेवा शुल्कहरू लिने जस्ता खालका जुन खालका कुराहरू
भए त्यसलाई रेगुलेट गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कले सेवा सुविधा सम्बन्धमा एउटा छुट्टै गाइडलाइन नै बनाएर चाहिँ दिएको अवस्था चाहिँ छ। अहिले यति गर्दा गर्दै पनि बाहिर माहौल हेर्नुभयो भने भुवनजी यो जुन खालको ब्याङ्कहरू अब एकदमै भनौँ न उच्च पदस्थ व्यक्तित्वहरू जो चाहिँ अत्यन्तै यो मुलुकका भनौँ त अब सम्मानित व्यक्तित्वहरू पनि हुनुहुन्छ। कहिलेकाहीँ त उहाँहरूले ब्याङ्कहरू पनि मिटर ब्याजे जस्तो भए भनेर भनिदिनु भयो। म यही कार्यक्रमबाट पनि हामी अनुरोध पनि गरौँ त्यसरी बोल्दाखेरिमा यसले वित्तीय प्रणालीलाई पार्ने प्रभावको बारेमा पनि यहाँहरूलाई सोचिदिनुको लागि म अनुरोध पनि गर्छु। यहाँले त आर्टिकल नै लेखेर चाहिँ खुलापत्र नै लेखेर पनि दिइसक्नु भएको चाहिँ छ। त्यसो भएर नेपाल राष्ट्र ब्याङ्कले आवश्यक समयमा अहिले एक्सटर्नल इन्भाइरोमेन्ट पनि त्यति फेभरेबल छैन र सँगसँगै यदि अर्थतन्त्र चलायमान भयो मान्छेहरूको चाहिँ आम्दानीको वृद्धि हुँदै गयो भनेदेखि त्यो बेलामा केही पुनर्विचार गर्न सकिन्छ। सधैँभरि यही एउटै रुल्स एन्ड रेगुलेसन स्ट्रिक्ट भएर नेपाल राष्ट्र ब्याङ्क बस्नुपर्छ भन्ने चाहिँ छैन। कुरा पैसाको